थे। <laughs> आगा। आगा। <laughs> भी भी आगा। आगा। अब यो चिजलाई के गर्नुहुन्छ त भन्ने रिस्क थियो तर ठिकै छ रिक्सले नाम बन्छ बिहेभियर पर्सनालिटी भएको मान्छेहरू पनि हुनुहुन्छ खड्का प्रशान्त ताम्रा काज्यू होइन हाम्रो अब सृष्टि बहिनी जित्छु भन्ने चाहिँ कतिको लागेको छ ज्योतिजीलाई पालको फिल्मको इतिहासमा राम्रो नायिका राम्रो एक्टिङ गर्ने अभिनेत्री को हो भन्दाखेरि मान्छेलाई चाहिँ गौरी मल्ल भन्ने त्यो छाप त्रिप्रामा जिउको त हिरोगिरी देखिन्छ अटोमेटिकली किनकि उहाँ यति सहजतापूर्वक काम गरिदिनुहुन्छ होइन थाहा छ कि छैन अहिले पनि सुमानहरूले स्वास्थ्य कुट्छ भन्न सकिनँ राम्रो केटा पायो भने नकुट्ने केटा पायो भने निसा राई मलाई मलाई चाहिँ हुन्छ नि एकदम लेडी डन नै लाग्छ म पनि होइन स्टेजमा जज बन्नको लागि चाहिँ सिरियसली तिनैजना डिजर्भ गर्नुहुन्छ मैले पहिल्यैदेखि भन्दै आइरहेको कुरा यहाँ कसैले जज गरेर कसैले केही भनेर केही हुनेवाला छैन सकेर चाहिँ अब टक्की टक्की लायो भने जस्तो हुन्छ तर हामी बेला बेलामा सर्ट हानिरहने मान्छेलाई चाहिँ होइन फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज मैले प्रस्तुत गर्ने गेस्ट कतिको लागि प्रशंसक कतिको लागि आलोचक र उहाँको प्रस्तुति आलोचक भए पनि नहेर्ने चाहिँ कमै होलान् यस हिसाबमा उहाँले गायनमा जसरी आफूलाई उभ्याउनुभयो गायकीको कुरा मात्रै रहेन स्टेजमा पनि आफूलाई स्टेज क्विनको रूपमा प्रस्तुत गर्ने गायिका हुनुहुन्छ र अहिले भने उहाँले एक रियालिटी सोमा प्रतिस्पर्धी भएर आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ डान्सिङ विथ स्टार नेपाल र यो सो हेर्नेका लागि आज मैले प्रस्तुत गर्दै गरेको गेस्टको विषयमा त्यो सोका लागि त अब धेरै कमेन्टहरू आइसकेका छन् उहाँले हँसाउने मात्रै होइन मजाक गर्ने मात्रै होइन रुवाउन सक्ने खुबी त्यो पनि प्रस्तुति मार्फत त्यसरी उहाँको पहिचान बनेको छ आजको मेरो अतिथि हुनुहुन्छ गायिका ज्योति मगर आउनुहोस् उहाँलाई म स्वागत गर्छु स्वागत छ ज्योतिजी धन्यवाद छ ज्योतिजी अब पछिल्लो समय अलिकति परिचयमा फेरबदल भएको जस्तो रियल ज्योति चाहिँ यो रहेछ है भनिरहेका छन् के भन्नुहुन्छ जे जति कमेन्ट प्राप्त छन् तपाईँको डान्स हेरिसके पछाडि उहाँहरूलाई के भन्नुहुन्छ होइन रियल ज्योति त एउटा मात्रै छ त्यो मै हो होइन अब बाँकी कुरा कलाकारिता हुन् जति पनि योभन्दा पहिले आउने कुराहरू अनि अहिले जुन आइरहेको कुराहरू त्यो चाहिँ कलाकारिताको एउटा पाठ हो भन्न चाहन्छु तपाईँमा त यसरी मन्त्रमुग्ध बनाउने गीतसँगै अभिनय गर्ने खुबी पनि रहेछ तपाईँले त्यसरी गीत, गीत गाइरहेको देख्नेहरूका लागि स्टेजमा त्यसरी नाचिरहँदाखेरि हामी लाउरेला पनि अहिले सम्झिन चाहन चाहन्छौँ जसले तपाईँलाई कोच गर्नुभयो कोरियोग्राफीमा होइन सघाउनु भएको छ गौरी मल्ली जस्तो एउटा लिजेन्ड एक्टरलाई रुवाउने भनिसकेपछि जो जज हुनुहुन्छ उहाँ एकदमै भावुक हुनुभयो हुन त गीतको परिवेशले पनि त्यो बनायो होला के भन्नुहुन्छ गौरीजीले जसरी तपाईँलाई एप्रिसिएसन दिनुभयो र जुन ओड तपाईँलाई प्रयोग गर्नुभयो नि के भन्नुहुन्छ म्यामलाई एकदमै म धन्य भएँ होइन किनकि अहिलेसम्म मलाई एक त धेरै त्यो हुन्छ नि आलोचना नै गर्ने परि परिवेशबाट म हुर्केको अन्त त्यसले गर्दा गौरी मल्ल जस्तो लेजेन्डले प्रशंसा गर्दा त अब म यत्तिकै नै मनमोहित भइहाल्ने नै भएँ र अर्को इमोसनको कुरा रह्यो यो चाहिँ यस्तो हुन्छ खासमा अब हामी नेपालीहरूको ठुलो समस्या हो हामीले देखाउन खोजेको चाहिँ होइन र त्यो चिजहरूले चाहिँ कुन नेपालीको मन रुँदैन होला जस्तो लाग्छ मलाई <coughs> सरी तपाईँ पनि विदेशका थुप्रै कार्यक्रममा जानु भएको छ त्यहाँको नेपालीको अवस्था कस्तो पाउनु भएको छ जो बाध्यताले जानु भएको छ रहर त विदेश गएर श्रम गरौँ कसलाई होला र त्यो त एउटा बाध्यता हो नेपालमा रोजगारीको अवसर सिर्जना छैन तपाईँ त स्टेज कार्यक्रम पर्दाखेरि थुप्रै देशहरू पुगिसक्नु भएको छ त्यहाँको माहौल खासमा यो चाहिँ हुन्छ नि हामीले जुन यो गीतमा देखाउन खोजेको चाहिँ एउटा त्यो ठुलो समस्याको एउटा सानो पार्ट मात्रै हो वास्तवमा बाहिर जाँदाखेरि मलाई पहिला लाग्थ्यो विदेशमा प्रोग्राम हुँदाखेरि मलाई एकदम खुसी लागेको थियो कि विदेशमा प्रोग्राम हुन्छ त्यस्तो फिल भएको थियो तर त्यहाँ गइसकेपछि नेपालीहरू सबै त म भन्दिनँ तर अधिकांश नेपालीहरू जो जो हुन्छ नि त्यो परिस्थितिले हुन्छ नि दुबई कतार मलेसिया जस्तो ठाउँमा इभन Uh, पैसा भएकै देशमा पनि अस्ट्रेलिया युके नै भनौँ भनौँ होइन तुलनात्मक रूपमा चाहिँ जुन देशमा भए पनि मैले नेपालहरू कतिपय ठाउँमा चाहिँ नेपालीहरूको अवस्था एकदमै नाजुक नै देखेँ हुन्छ नि त्यो uh, मलेसिया कतार जस्तो चर्को घाममा बाहिर काम गर्नुपर्ने होइन uh, जे भए पनि हाम्रो नेपालमा uh, राम्रो राम्रो देशमा जन्मेको मान्छे हो त हामी किनकि यहाँको हावापानी अनि यहाँको खेतीबारी यहाँको हरियाली धेरै चिजहरू छ क्या हामीसँग तर हामीसँग हो अब धेरै कुराहरू छैन पनि सुख सुविधाहरू खोज्नको लागि हामी त्यहाँ विदेश पुग्छौँ पनि तर विदेशमा जुन किसिमले दुःख गर्नुहुन्छ त्यो चाहिँ एकदम त्यो मन छुने खालकै छ त्यस्तो गर्मीमा कतिपय मान्छेहरू त अझ फर्केर पनि आउनुहुन्न होइन कतिपय मान्छेहरू ठुल्ठुलो फ्याक्ट्रीमा काम गर्दाखेरि हात खुट्टा गइरहेको छ जिन्दगीभरि जिन्दगीभरिभरि त्यसरी बाँच्नु परिरहेछ कतिपय मान्छेहरू गलत ठाउँमा पुग्यो मेन पावर मार्फत गलत ठाउँमा पुगेर हुन्छ नि उनीहरूलाई थाहा नै छैन कि उनीहरू कुन केसमा चाहिँ उनीहरू परिरहेछ भन्ने कुराहरू पनि थाहा छैन कि उनीहरूलाई किनकि अब त्यो एकदमै त्यो दयनीय डरलाग्दो अनि एकदम त्यस्तो अवस्था पनि छ होला सबै नहोला होइन तर कतिपय अवस्थामा चाहिँ त्यो भएको कारणले गर्दा काश हाम्रो देशमा नै रोजगारीको अवस्था आउने भए देशमा युवाहरूलाई बाहिरभन्दा पनि आफ्नै देशमा राम्रो हुने अवस्था भए त कोही जानुहुने पनि थिएन होइन सो त्यो अब त्यही नै हो दुःखको कुरा डान्सिङ विथ स्टार नेपालमा तपाईँले यो गीत चुज गर्दै गर्दा तपाईँको पहिलो प्रस्तुति त केही ग्ल्यामर होला किन ज्योतिको प्रस्तुति हो होइन अपेक्षा थियो हो, अपेक्षाभन्दा फरक गीत चुज गर्नुभएको छ कसले सजेस्ट गराउनु भयो यो गीतमा गरौँ भनेर माइ oh घर खासमा त पहिला अब अफर आउँदाखेरि नै एकदम डर डरलाइसकेको थियो होइन लाग्यो अनि केही भन्ने भएको थियो पछि गएर चाहिँ मैले चाहिँ मेरो आफ्नो प्याटर्न छँदैछ होइन खासमा त्यहाँ कम्पिटिसन त कम्पिटिसन हो तर म कम्पिटिसन नै मान्दिनँ कि किनकि की त्यहाँ सबैजना आफ्नो आफ्नो ठाउँमा सफल हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ होइन सो त्यसले गर्दाखेरि सबैको आ आफ्नै करियरसँग कम्पिटिसन छ होइन अर्कोसँग कम्पिटिसन गर्न किन जरुरी भएर मलाई त्यस्तो लाग्छ किनकि की त्यस्तो हेभी हेभी पर्सनालिटी भएको मान्छेहरू पनि हुनुहुन्छ हरि खड्का प्रशान्त ताम्रा कार्ज्यू होइन हाम्रो अब सृष्टि बहिनी जस्तो मान्छेहरू हुनुहुन्छ त्यहाँ अनि धेरैजना पपुलर पपुलर आर्टिस्टहरू हुनुहुन्छ तर त्यहाँ गइसकेपछि चाहिँ कम्पिटिसन गर्नको लागि भन्दा पनि केही डिफ्रेन्ट गरौँ भनेर अब जुन टिमले सजेस्ट गर्नुभयो त्यो रिस्की चाहिँ रिस्की थियो होइन एकदम रिस्की नै थियो किनकि मेरो त अब नाच्ने गाउने हाहा हो हा त्यो चिज त दर्शक श्रोताहरूले अब अलमोस्ट स्वीकारिसक्नु भएको छ कन्भिन्स भइसक्नु भएको छ त्यो चिजलाई माया गरिदिइसक्नु भएको छ तर अब यो चिजलाई के गर्नुहुन्छ त भन्ने रिस्क थियो तर ठिकै छ <laughs> रिक्सले नाम बन्छ तर रिक्सले रिक्स लिनु भनेको चाहिँ के नाम बन्छ कि बदनाम हुन्छ कि हुन्छ नि कि खत्तम हुन्छ कि मा त्यही नै हो खास <laughs> यो अब सो अनियर भइरहँदाखेरि जुन पिकअप लिएको छ सोले पनि अहिले ट्रेन्डिङमा पनि छ र तपाईँहरूलाई खुल्ला हृदयले प्रशंसा पनि गरेका छन् तपाईँले भन्नुभयो भने नेम फ्रेम बनाइसकेको व्यक्तित्वहरू भाग लिनु लिनुभएको छ यो कुनै हारजितको जितको लडाइँ त होइन तर पनि जित्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ कतिको छ जस्तो सोमा पार्टिसिपेट भइसके पछाडि जितकै लागि आफूलाई उभ्याउनु त जरुर पर्छ किनकि त्यो त प्रतिस्पर्धा नै हो जित्छु भन्ने चाहिँ कतिको लागेको छ ज्योतिजीलाई त्यो चाहिँ हेर्नुहोस् मेरो मेहनत मा भर पर्छ र मेरो मेहनत सँगसँगै दर्शक र श्रोताको हातमा भर पर्छ खासमा जो जसले हुन्छ नि अहिले मैले पहिल्यैदेखि भन्दै आइरहेको कुरा यहाँ कसैले जज गरेर कसैले केही भनेर केही हुनेवाला छैन जब कि जनताहरूले पराएर उहाँलाई भोट गरिदिनुहुन्छ उहाँलाई बचाउन चाहनुहुन्छ उहाँको प्रस्तुति हेर्न चाहिरहनुहुन्छ भनेपछि जसको उहाँहरूले चाहनुहुन्छ उहाँकै जित हुन्छ र जनताको जित नै हाम्रो जित हो चाहे त्यो जित जसले नै जसले जितोस् जनताकै माया जित्ने हो होइन अनि पहिलो कुरा त म अवार्डमा चाहिँ खासै विश्वास गर्दिनँ सबैभन्दा ठुलो अवार्ड नै जनताको माया हो हाम्रो दर्शक श्रोताहरूको माया हो लेट्स सी अब कलाई धेरै माया गरिदिनुहुन्छ उहाँहरूले यो चाहिँ सबै उहाँहरूको हातमा छ गौरी म्यामले चाहिँ तपाईँहरूको नामाकरण हरेक टोलीको नामाकरण गरिदिनु भएको छ तपाईँहरूको नामाकरण के थियो अरे हाम्रो ज्योतिला जोतिला क्या ज्योतिला यसको अर्थ चाहिँ के हुन्छ होला है ज्योति ला। प्लस लाउरे ज्योतिलासँगै लिँदाखेरि ज्योतिला भन्दाखेरि चाहिँ अब टकिला भने जस्तो हुन्छ हामी बेला बेलामा सर्ट हानिरहने मान्छेलाई चाहिँ होइन अल्कोहलिक नाम छ ठिक छ मनपर्दछ है तपाईँलाई पनि मनपर्ने भन्दा पनि हुन्छ नि अब राम्रो युनिकनेस हुन्छ दिलीप रायमाझीको विषयमा केही भन्दिन न उहाँले पनि अब डान्सलाई नै आधार बनाएर हिरोको यात्रा गर्नुभयो उहाँ पनि भावुक हुनुभयो तपाईँको डान्स हेरेर दिलीप रायमाझी दाईको म एकदम बिग फ्यान पहिलेदेखि नै होइन र दिलीप रायमाझीको चाहिँ एउटा चिज चाहिँ मलाई एकदमै हुन्छ नि जहिले पनि ठ्याक्कै सम्झिने सम्झिने बित्तिकै एकदम मन छुने चिज चाहिँ उहाँले मुगलान फिल्ममा गर्नुभएको थियो आमा भन्ने गीत होइन सायद मैले उहाँको त्यस्तो धेरै फिल्म नहेरौँला होइन तर जति पनि फिल्म हेरेको छु मलाई राम्रो लाग्छ तर त्यो आमा वा, भन्ने एउटा गीतले म यति धेरै भावु भएँ कि त्यो लाइफभरि नै हुन्छ नि त्यो मैले सम्झिने केही केही गीतहरूमा चाहिँ हुन्छ नि उहाँ लाई चाहिँ म एकदम नोटिस गर्छु म कुनै कुनै मान्छेहरूको चाहिँ झट्टै भन्न सक्दिनँ कि एकदम नआन हिरोहरू हुन्छ तर उहाँले गर्नुभएको काम कुन मनपर्छ तपाईँले भने फलानु भनेर झ्याट्टै भन्न सक्दिनँ कि म तर उहाँको चाहिँ त्यो चिज चाहिँ म भन्न सक्छु र आ, यो सोमा चाहिँ उहाँ जज हुनुहुन्छ जुन कुरा एकदम मलाई फेयर पनि लाग्छ खासमा होइन दी, किनकि उहाँ डिजर्भ पनि गर्नुहुन्छ उहाँले जति अहिलेसम्म दि दिनुभएको फिल्मी क्षेत्रमा नृत्यमा नृत्यमा पनि पोख्त नआएको हो फेरि सबै नायक नेपालको सबै नायकहरूलाई नृत्य गर्न आउँदैन उहाँले नृत्य पनि आउँछ अनि सदाबहार नायक पनि हो जो अहिलेसम्म अब उहाँको सहकर्मीहरू कहाँ हुनुहुन्छ तर उहाँ अहिले पनि यहीँ हुनुहुन्छ यहीँ काम गरिराख्नु भएको छ अनि अर्को कुरा दिलीप रामाझीज्यूको मलाई एकदमै राम्रो लाग्ने भनेको खासमा हिरोगिरी भन्ने कुरा चाहिँ देखाउनु पर्दैन त्यो देखिन्छ नै कि होइन कतिपयले हुन्छ नि हामी हिरो हो मुभीमा काम गर्ने हो म्युजिक भिडियो हुँदैन एन्ड तेहान पनि एउटा हिरोगिरी देखाउन खोज्नुहुन्छ नि तर दिलीप रायमाझीज्यूको चाहिँ हिरोगिरी देखिन्छ अटोमेटिकली किनकि उहाँ यति सहजतापूर्वक काम गरिदिनुहुन्छ होइन र पनि उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई किनकि अहिलेसम्ममा किन अहिले त्यो पुस्तादेखि अहिलेको पुस्ताले पनि किन किन नोटिस गर्छ भन्दाखेरि दिलीप रायमाझीज्यू हुनुहुन्छ भने चाहिँ उहाँको परिश्रम उहाँको लगानी उहाँको त्यो हुन्छ नि एकदम गुड एटिट्युड हुन्छ नि इजिली म्युजिक भिडियोहरूमा पनि काम गरिदिनुहुन्छ मुभीहरू त छँदै नै छ तारिफ सुनेर अर्को सोमा तपाईँलाई त उहाँले टेन्ट देखाउनुहुन्छ कि जस्तो लाग्यो मलाई कति <laughs> कति राम्रो तारिफ गरिदिनु भयो हुन त यो जे हो त्यही रियालिटी नै भन्नुभएको ए रियालिटी नै हो रियल कुराहरू होइन म सबैको बारेमा भन्छु उहाँको बारेमा मात्रै भन्दिनँ कि भन्दिनँ म अब गौरी मल जिउको कुरा गरौँ एउटै नायिका होइन जो त्यो हुन्छ नि मान्छेले नेपालको फिल्मको इतिहासमा राम्रो नायिका राम्रो एक्टिङ गर्ने अभिनेत्री को हो भन्दाखेरि मान्छेलाई चाहिँ चे, गौरी मल्ल भन्ने त्यो छाप हुन्छ नि र त्यो वन्स अप इन अ टाइम जसको पनि हुन्छ कि तर त्यो छाप पुस्तो पुस्तासम्म पनि हुन्छ नि त्यो चिजभन्दा चाहिँ डरलाग्दो चिज हो होइन अनि अर्को हाम्रो यङ हुन्छ नि रुनेसा राई Uh, जो यो एजमा यति चाँडै हुन्छ नि त्यो सायद फिमेल uh, मुभीमा फिमेल कोरियोग्राफर डान्स डिरेक्टर उहाँ नै फर्स्ट हो जस्तो लाग्छ र अहिले आए आएर मुभीको हुन्छ नि डिरेक्सन गरेर मुभीको डिरेक्टर भयो मुभी हिट पनि भइसक्यो त्यस्तो क्वालिफाइड त्यस्तो ट्यालेन्टेड होइन सायद डान्सको फर्म पनि हुन्छ नयाँ नयाँ फर्म भित्र्याउने मुभीमा भित्राउने पहिलो नै उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यस्तो ट्यालेन्टेड हुनुहुन्छ सबै कुराहरू बुझ्नु भएको छ मलाई मलाई चाहिँ हुन्छ नि एकदम लेडी डन नै लाग्छ उहाँ पनि होइन <laughs> <laughs> त्यसले गर्दाखेरि मलाई म मा, म त एकदम तिनैजनाको प्रशंसक हुँ र त्यो स्टेजमा जज बन्नको लागि चाहिँ सिरियसली तिनैजना डिजर्भ गर्नुहुन्छ यो कुरा चाहिँ मलाई एकदमै फेयर लाग्छ यो अन्तर्वार्ता उहाँले हेरिसके पछाडि मार्क तपाईँको टेन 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 आउँछ कि भन्ने मलाई त बडो विश्वास लाग्यो है यो त टेनको लागि होइन तपाईँले जे भन्नुभयो एकदम खुल्ला हृदयले नै प्रशंसा गर्नुभयो जे हो त्यही नै भन्नुभएको छ अब यो पटकको सोमा तपाईँको गीत कस्तो छ साँच्ची ज्योतिजी तपाईँले सुरुमा नै रुवाउनु रुवाउनुभयो अब फेरि मान्छेलाई के बानी पर्छ भन्दा अब तपाईँबाट भन्दा पनि त्यस्तै प्रकारकोमा अझ रियालिटी बेसकै नृत्य आयो भने त ज्योतिजीलाई हामी भोट गर्छौँ भन्ने पनि होला नि हजुर होइन यस्तो छ अब सधैँ एउटै चिजहरू पनि हुँदैन मैले मैले जहिले पनि भन्ने गरेको यही नै हो कलाकारिताको हरेक पार्टहरू हुन्छन् होइन हरेक खालको विषयवस्तुहरू हुन्छन् त्यसमा रोदन पर्छ रोमान्स पर्छ कमेडी पर्छ त्यसमा होइन देशभक्ति पर्ला के पर्ला धेरै चिजहरू छन् अब ल्याची अब अहिले अहिले नै चाहिँ भन्न मिल्दैन तर हेरौँ केही डिफ्रेन्ट केही गर्ने कोसिस गर्नेछौँ तर हुन्छ नि सधैँ एउटै चिज सधैँ भइरहन्छ भन्ने पनि छैन अब अगाडि अब जनताहरूले हाम्रो दर्शकहरूले मन पराइदिनु भयो भने अगाडि अगाडि अगाडिको टाइममा सकभर जुन विषयवस्तुमा गरे पनि त्यसलाई चाहिँ हुन्छ नि न्याय गर्ने कोसिस नै रहनेछ नयाँ नयाँ एक्सपेरिमेन्ट पनि गर्दै रहनु होला शुभकामना पनि छ तपाईँलाई कुनै हिरोसँग नाच्न मन छ यसरी हुन त अब तपाईँ आफै सेलिब्रेटी हो तै पनि एउटा स्टेजमा चाहिँ होइन ग्रान्ड एउटा सोमा यो नायकसँग नाच्न पाए हुन्थ्यो नि केही त्यस्तो होइन खास त नाच्ने चाहिँ मेरो हुन्छ नि पाट नै होइन त्यसले गर्दा म त्यो चाहिँ भन्न सक्दिनँ कुन नायक अगाडि गीत गाउन चाहनुहुन्छ भन्नुभयो भने चाहिँ म भन्नु सक्छु तपाईँले त गीत गाउँदा पनि त नाची नाची नजाइदिनु हुन्छ नि ल नाच्ने र गाउने दुइटै पऱ्यो भने कुन नायक चुज गर्नु खासमा यस्तो छ मैले राज हमालको अगाडि चाहिँ मैले मा, गाइ नै सकेको छ होइन म मलाई चाहिँ प्रोग्रामहरूमा धेरैचोटि भेट भएको छ भेट चाहिँ तर सेड्युल चाहिँ अघिल्लो दिन पछि दिन परेको कारणले दिदी ब्रामारी जिउको अगाडि मैले गाउनु पाएको छैन म त्यो डान्सको चाहिँ भरपुर फाइदा उठाउन चाहन्छु जति चाहिँ तपाईँलाई यो शारीरिक संरचनाले जस्तो डान्स प्र्याक्टिस गर्दाखेरि अलिकति मोटाइको कारणले केही अप्ठ्यारोहरू असस्ताहरू हुन्छ किन भन्दा यो बिटहरू हुन्छ नि त अब कम्मर मर्काइका कुरा किन भन्दा तपाईँको अब शारीरिक संरचनाले कतिपय कुराहरू चाहिँ हजुर हुन्छ हुन्छ एकदमै गाह्रो हुन्छ लवरेजीले कसरी गाइड गर्नुभएको छ अलिकति सजिलो स्टेप भन्नुहुन्छ कि तपाईँले पनि कतिपय त गाह्रो पनि हुन्छ नि स्टेप हजुर हजुर खास मैले चाहिँ म म हुँदैन होला भन्दाखेरि पनि उहाँले एकदमै हुन्छ नि इन्करेज गर्नुहुन्छ कि हुन्छ तपाईँ सक्नु नै हुन्छ भनेर मैले हुन्छ नि फिफ्टी पर्सेन्ट कोसिस गर्दा फिफ्टी पर्सेन्ट उहाँले कोसिस गरिदिनुहुन्छ कि उहाँले पुस गरिदिनुहुन्छ त्यो चिजलाई त्यो भएर पनि एकदमै राम्रो कोरियोग्राफर हो चाहिँ अहिले त्यो सोका लागि टोटल्ली टाइम दिँदाखेरि मेहनत गरिरहँदाखेरि तपाईँको मेन पेसा गायकी हो गीतहरू रेकर्ड भएको छ कि छैनन् नयाँ सिर्जना के भइरहेछन् त जो टाइम त तपाईँले फेरि डान्सिङ विथ स्टार नेपालका लागि ज्यादा दिनु भएको छ हजुर हजुर अहिले चाहिँ अब यस्तो छ अब डान्सिङ विथ द स्टार नेपाललाई नैमै अब हुन्छ नि टाइम दिइरहेको भएको भएर अलिकति भ्याइरहेको छैन तर गीतहरू चाहिँ स्टुडियोमा अब लगभग हुन्छ नि छन् सबै भए कामहरू चाहिँ भइ नै रहेछ यस अगाडि तपाईँलाई ज्योति मगरको प्रस्तुति हुन त छाडा भद्दा भनेर जसले आलोचना गरेँ नि मैले भने नि आलोचना गरी गरी पनि तपाईँका प्रस्तुति ग्रहण गर्ने सुरुमै मैले त्यो भनेको थिएँ उहाँहरूको लागि चाहिँ अब त्यो त्यही बाटो त दोहोरिँदैन होला किन भन्दा अहिले त स्टेज कार्यक्रमहरू छैनन् तर भयो भने ती विगतका नै प्रस्तुतिहरू रहन्छन् अथवा अलिकति तपाईँलाई हेर्ने दृष्टिकोण फेरबदल भावनाले अलिकति सभ्यता शिष्टता पनि त्यहाँ मिसिन्छ होइन के तपाईँहरूले तपाईँहरूको खास यो हो यही कुरैमै नै गाली आइरहेको छ कि किन भन्नु न किन किनभने नि तपाईँहरूले सभ्यता शिष्टता भन्ने कुरा त्यो प प योभन्दा अगाडिको चिजहरूमा पनि छ कि त्यो चिजलाई त मान्छेहरूले त गलत तरिकाले लिदिएर हो होइन ती ती प्रतिनिधि व्यक्तिकै आवाजमै बोल्यो मेरो मेरो त्यो आरोप होइन कि यो चिजहरू चाहिँ सोच बदल्न जरुरी छ कि उहाँहरूले होइन म त कलाकार हो होइन मलाई मेरो थाहा छ क्या मलाई मेरो लिमिटेसन मलाई थाहा छ मेरो संस्कृति मलाई थाहा छ मेरो संस्कार मलाई थाहा छ मेरो सङ्गीत मलाई थाहा छ होइन तर यो चिजलाई चाहिँ कतिपयले सहजै स्वीकार स्विकार्नुहुन्छ कतिपयले चाहिँ अब आलो आलोचना नगरी बस्न नसक्नेहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ हुन्छ नि त्यसरी लिइदिनुहुन्छ सबै कुराहरू चित्त बुझाउन कसैलाई पनि कसैले स सा, सकिँदैन पनि होइन तर पछिल्लो समयमा हेर्दाखेरि चाहिँ मेरो होइन एकदमै यो यो चिज चाहिँ भद्दा हो यो चिज चाहिँ भल्गर हो भन्ने चिजहरू पनि पछि उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको छ कि होइन यो चिज चाहिँ होइन यो चाहिँ इन्टरटेनमेन्ट हो यो मनोरञ्जन हो भनेर उहाँले लिइसक्नु भएको छ अब जो लिनै न उहाँको लागि उहाँलाई त के गर्नु सक्छु म अनि तपाईँले अन्तर्वार्ताकै क्रममा पनि बिए नगरी बच्चा पाउने भनेर पनि त्यो बोलेका कुराहरू टाइटल आइरहेको थियो खास के हो त्यो चाहिँ खासमा यस्तो छ तपाईँहरूलाई कतिको थाहा छ होइन काहीँ न काहीँ नेपाली महिला महिलाहरू काहीँ न काहीँ चाहिँ हुन्छ नि घरेलु हिंसाबाट पीडित नै हुनुहुन्छ कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न अथवा धेरैले त भन्दै भन्नुहुन्न होइन त्यो हिंसा चाहिँ घरको पुरुषबाट सुरु हुन्छ सुरुदेखि नै बुवाबाट सुरु हुन्छ के छोरी मान्छे भएर अहिले सभ्य भएर बस तँ त छोरा होस् होइन कि छोराले खान्छ कि गोरा गोराले खान्छ होइन भनेर एक किसिमको त्यहाँबाट त्यो असमानता सुरु हुन्छ त्यहाँबाट घरबाट हजुर विभेद सुरु हुन्छ विभेद सुरु भइसकेपछि पराई घरमा गइन्छ पराई घरमा गइसकेपछि अब श्रीमती श्री श्रीमानले बाहिर काम गर्ने भयो भनेपछि ऊ जति बजी आए पनि म त श्रीमतीले काम गर्ने भएपछि उसको टाइम तोकेको हुन्छ चाहे त्यो आफ्नै खुट्टामा उभि श्रीमती किन नहोस् होइन त्यो त्यस्तो धेरै चिजहरू छन् त्यो बाहेक पनि यतिसम्म छ कि तपाईँहरूले थाहा छ कि छैन अहिले पनि श्रीमानहरूले स्वास्नी कुट्छ हो नि कस्तो कस्तो मान्छेहरू देखेको छु जो जो मान्छेहरू हुन्छ नि पढे लेखेको एकदम हाई क्लास फ्यामिलीको श्रीमतीहरू हुनुहुन्छ जो आफ्नो खुट्टामा उभिनु भएको छ आफैले सर्भाइभ गर्नुभएको छ उहाँहरू पनि काहीँ न काहीँ त्यो हुन्छ नि त्यो हिंसामा पर्नु भएको छ मैले त्यो देखेको छु अहिलेसम्म म त्यो देख्दाखेरि चाहिँ मलाई लाग्छ क्या खासमा बिहे गर्ने भनेको बच्चा पाउनको लागि हो हेर्नुहोस् होइन सिरियसली हो अल्टिमेटली हामीलाई चाहेको के हो भने बच्चा भयो भने भोलि भोलिको दिनमा आफ्नो बाँच्नु सहारा हुन्छ भन्ने हिसाबले नै हो होइन त्यतिको लागि त्यत्रो आफ्नो त्यत्रो लामो जिन्दगी किन कम्प्रोमाइज गर्नु र भन्ने एक किसिमको सोच आउँछ कहिले काहीँ सधैँ त होइन कहिले काहीँ ठिस भएर बसिरहेको हुन्छ होइन त्यस्तो बेलामा म हालिदिन्छु म स्टार्टर्सहरू साँच्चै तपाईँ यो जति कस्तो गहन कुरा गर्नुभयो है नारी स्वतन्त्रताको कुरा उठिरहँदाखेरि हिंसाहरू यति भइरहेछन् तपाईँले भनेको यो एकदमै जायज कुरा पनि हो श्रीमती कुट्ने अनि ठुला कुरा गर्ने दृष्टिमानहरू पनि छन् तपाईँले पनि प्रत्यक्ष समाजमै देख्नु भएको छ तपाईँ त अब गायिका भएपछि धेरै ठाउँमा पनि पुग्नु भएको छ तपाईँले धेरै ठाउँको यी अवलोकन पनि गर्नु पाउनु भएको छ यो कुरा तपाईँले गर्दै गर्दा अनि विवाह नगरी बस्ने त भन्ने पनि जति जेलाई फेरि प्रश्न आउला आम् यस्तो छ अब हेरौँ अब भन्न सकिनँ राम्रो केटा पायो भने नकुट्ने केटा पायो भने होइन त्यो भन्न सकिँदैन अब तर तपाईँलाई चाहिँ सम्हाल्ने केटाकै कमी छ कि जस्तो लाग्छ है मलाई त नेपालमा तपाईँ जुन सोचले जुन उद्देश्यले जसरी प्रस्तुत हुनुहुन्छ नि होइन एउटा बोल्ड टाइपको हुनुहुन्छ गलत गर्नुभएको होइन बोल्ड एउटा डिसिजन लिन सक्ने लेडी हो तपाईँ तपाईँको हिसाबले पनि त्यही सोच भएका पुरुष पनि कमी हो किन होइन अहिलेसम्म विवाह नहुनु कारण त्यो पनि हो कि अब नेपाली पुरुषहरूले म जतिको केटी अलिक बचाउनु पनि सक्दैन होइन म जतिको केटी अलिकति ह्यान्डल गर्न पनि सक्दैन किनकि हुन्छ नि अब मेरो आफ्नै एटिट्युड छ मेरो मेरो आफ्नै शाह छ बेग्लै हुन्छ नि अब म त्यो भएर मलाई खासै लाग्दैन तर त्यस्तो पनि होइन त्यसको लागि चाहिँ होइन एउटा राम्रो हुन्छ नि गुड ह्युमन बिङ भएको केटाले चाहिँ डेफिनेटली सक्छ फोर्सफुल्ली हुँदैन मायाले चाहिँ मलाई मा जसले पनि जित्न सक्छ फेरि होइन फोर्सफुल्ली चाहिँ मलाई म उसको हुन्छ नि जुनसुकै त्यो त रावणको जस्तो तागतले पनि जित्न सक्दैन मलाई यति चाहिँ तपाईँले यो कुरा उठाइरहँदाखेरि तपाईँ एउटा स्टेज कार्यक्रमको सिलसिलामा तपाईँले त्यो सिसिटिभी फुटेजको भिडियो पनि सार्वजनिक गर्नुभएको थियो तपाईँलाई चाहिँ जहाँ जान्छन् त्यो हेर्ने दृष्टिकोण त यसकै लागि हो भन्ने टाइपले बिहेभ गरेको मैले पाएको छु कि तपाईँले पनि त्यो कुरा ओहो म के रहेछु मलाई त यस्तो भन्यो भनेर पनि तपाईँले सार्वजनिक गर्नुभएको थियो त्यो दृष्टिकोण परिवर्तन गर्न चाहिँ के गर्नु पर्ला जस्तो तपाईँको ड्रेसअपलाई लिएर तपाईँको प्रस्तुतिलाई लिएर तपाईँलाई चाहिँ जुन मूल्याङ्कन गर्छ नि तर रियल ज्योति त त्यो होइन नि यस्तो यस्तो छ खासमा दृष्टिकोण चेन्ज अरूले गरेर हुँदैन कि जो जसले त्यो त्यस्तो एकदम हुन्छ नि निच सोच राख्नुहुन्छ निच नजरले हेर्नुहुन्छ त्यो त उहाँहरूको प्रब्लम हो नि त्यो मेरो प्रब्लम होइन कि होइन हिजोको दिनमा निर्मला पन्तको पनि हत्या भएको छ बलात्कार भएको छ अस्ति भर्खर सम्झना बहिनीको भएको छ कतिजनाको बलात्कार हुन्छ कतिजनाको हत्या हुन्छ होइन यो भनेको चाहिँ त्यो उनीहरूको त्यो व्यक्ति निज व्यक्तिहरू हो कि होइन त्यसमा चाहिँ त्यो केटी मान्छेहरूकोले लाउने लुगा केटी मान्छेहरूले बोल्ने केटी मान्छेहरूको उताउलोपनले त्यसमा केही पनि ऊ राख्दैन खासमा महत्त्व राख्दैन त्यसमा चाहिँ त्यो मतलबै राख्दैन त्यो उनीहरूको सोचै त्यस्तो छ जुन सोच भएको मान्छेहरू ज्योति मगर मात्रै होइन त्यो ठाउँमा अर्को कुनै हुन्छ नि सारी लगाएको मान्छे गयो भने पनि उनीहरूले गर्छ नै त्यही नै हुन्छ किनकि उनीहरू मेन्टली सिक के तिनीहरू <laughs> कडा होड पनि आयो यहाँ आज रातो टिका लगाउनु भएर चाहिँ केही थियो पूजापाठ भन्दा पनि यो हुन्छ नि अलिकति भगवानको टिका हो ब्लेस्ड फिल हुन्छ अरू बेला अलिक कमै देख्छु म तपाईँको निधारमा टिकी होइन आज सुहाएको पनि त्यस्तै <laughs> परे आज चाहिँ र अब अन्तिममा जाँदा जाँदै तपाईँ गायिका हो तपाईँको एक दुईवटा गीत दर्शकलाई प्रस्तुत नगरी मैले कसरी विदा गरौँ अहिले त नगरौँ होला किनकि हुन्छ नि अगाडि पछाडि मान्छे छ म एकदम थोरै टुक्का त्यो मुलाको ऊ मुलाको सिनकी त कसरी छुटौँ म युट्युबमा जति पनि छन् गीत गीत त जहिले गाइरहेको त हो नि जहिले सुनिरहेको होइन गीत अहिले चाहिँ नगम होइन हुन्छ <laughs> अब तपाईँले भोट पनि अपिल गर्न सक्नुहुन्छ तपाईँको सहित जो दर्शकले हेरिरहनु भएको छ तपाईँको प्रस्तुति मन पराउनेले तपाईँलाई भोट गर्न सक्छन् के भन्नुहुन्छ दर्शकलाई त्यही नै हो अहिले आइएमपिएबाट हुँदैछ होइन आइएमपिएको एप डाउनलोड गर्नुहोला इभेन्टमा जानुहोला अनि इभेन्टमा गइसकेपछि हाम्रो फोटोहरू आउँछ मेरो कोड जेरो सिक्स हो मेरो फोटो देखिहाल्नुहुन्छ अनि त्यो भोट गर्नुहोला इफ मन पऱ्यो मा भने मात्रै फेरि होइन तपाईँहरू फेरि आगामी दिनमा मलाई देख्न चाहनुहुन्छ त्यो स्टेजमा भने मात्रै नत्र जबरजस्ती चाहिँ हुन्छ नि हुँदैन तपाईँलाई जसलाई मनपर्छ त्यसलाई भोट गर्नु होला त्यही नै भन्छु म जति आज हामी टोटल्ली तपाईँले पछिल्लो समय भाग लिएको सोमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ कस्तो भयो कुराकानी मलाई एकदम खुसी लाग्यो यू सो मच यसरी सपोर्ट गर्न आइदिनु भयो होइन धेरै धेरै धन्यवाद छ तपाईँलाई पेटमा अहिले ठ्याक्कै एकै बज्न लाग्यो तपाईँले यसरी समय दिनुभयो म समय र समाजको लागि धन्यवाद र तपाईँको सो अझ उत्कृष्ट रहँदै जाओस् प्रस्तुतिहरू दर्शकका लागि प्रिय बन्दै जाओस् शुभकामना छ जा। थ्याङ्क यू थ्याङ्क यू सो मच अब सयौँ पसल धाउनै पर्दैन कोटेश्वर एरियाकै लोकप्रिय जेन्ट्स कलेक्सन हेक्स फेसन वेयर

मोबाइल नम्बर अन्ठानब्बे पाँच एघार एकसठी तिन सय सत्तरी ए म्याक्स वेल वर्ल्ड अट जेन्ट्स कलेक्सन